राजा फाल्नु मात्र यहाँ समस्याको समाधान होइन। यो 2072 को संविधान चाहिँ हैन यो प्रतिगामी बन्यो, यो नक्कली बन्यो। संहिताको कुरा छ, यो संहिता पनि नक्कली बनेर आयो। आज गोरुकाण्डको गाईकाण्डको कुरा आउँदैछ। जुन युगले एउटा परिवर्तन खोजेको थियो, त्यो युग परिवर्तनको जुन चाहना थियो, त्यो चाहनाहरू नभएकै कारणले गर्दाखेरि यो संविधान च्यात्नु पर्ने, जलाउनु पर्ने अवस्थाहरू आयो। आवाज विहीनहरूको आवाज सब्स्क्राइब दर्शकबिन, यतिखेर संविधान देशैभरि जलेको छ। वास्तवमा असोज 3 कालो दिन भन्दै मङ्गोल नेसनल अर्गनाइजेसन देश डाक्टर गोपाल गुरुङ सङ्गठनले संविधान जलाएको छ। यो संविधान किन जलाउनु पर्यो, देशैभरि यसको चाहिँ संविधान जलाउनु किन पर्यो भन्ने कारणहरू खोजिनु थालेको छ। यतिखेर हामी यसै विषयमा मङ्गोल नेसनल अर्गनाइजेसन देश डाक्टर गोपाल गुरुङ सङ्गठनका सहसचिव जीवन मङ्गोलसँग छौँ। दर्शकबिन, स्वीकार दिनु होला। हार्दिक स्वागत छ। हस्, धन्यवाद। काठमाडौँमा संविधान जलाउनु भयो, किन जलाइयो थोरै बताइदिनुहोस् न। मुख्य कुरा के हो भने नेपालको संविधान 2072 ले जुन अपेक्षा गरिएको थियो, जो नागरिकहरूले जनताहरूले त्यो अनुरूपको जनताको संविधान बन्न सकेन हैन। त्यसकारणले गर्दाखेरि अब हाम्रो चाहिँ अब मुद्दा नै के हो भने पुनर्लेखन हुनुपर्छ भन्ने हो हैन। यो एउटा जबकि यो जुन संविधानले हाम्रो एउटा चाहिँ आवाजलाई समेट्न सक्दैन भने त्यसको कुनै अर्थ रहँदैन हैन। त्यो अर्थ नभएकैले गर्दाखेरि पनि अब त्यसमा केही अब अर्थपूर्ण सवालहरू अथवा इन्डिजिनसहरूको सवालहरू पनि भइदिएको भए त्यो हामीले जलाउनै पर्ने आवश्यकता पनि होइन हैन। त्यसो भएकोले गर्दाखेरि यो हामीले एउटा जलाउनु पर्ने अवस्था आयो हैन। मुख्यतया त के हो भने हामीले चाहिँ जुन नेपाललाई घुमाइफिराइ चाहिँ हिन्दुत्वलाई नै चाहिँ बढावा दिएको र त्यसलाई अथवा हिन्दू राष्ट्र नै बनाउन खोजिएको एउटा हामीले बुझेका छौँ। त्यसकारणले गर्दाखेरि यो जुन संविधानका चाहिँ प्रावधानहरू जो छ विभेदकारी छन्, ती विभेदकारी संविधानको धाराहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ अब त्यसलाई चाहिँ पुनर्लेखन गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। संविधान जुन लोकतान्त्रिक गणतन्त्रको पद्धतिमा बसेर संविधान लेखिएको छ, 17,000 को चाहिँ बलिदानी रक्तिम आन्दोलनको कारणले संविधान लेख्नु सफल भएको छ। अब यो संविधानले राजा फैलेको छ, धर्मनिरपेक्षता ल्याएको छ, लोकतान्त्रिक गणतन्त्र ल्याएको छ, संहिता ल्याएको छ भनेपछि यति सुन्दर पक्षमा बनेको संविधान हो भनेर सबैले भनिरहेको छ नि त। फेरि हैन, यो ल्याएको चाहिँ छ तर जो नक्कली रूपमा मात्र ल्याए के, यसलाई पूर्ण रूपमा चाहिँ हैन एउटा सक्कली रूपमा ल्याउन पर्छ भन्ने हाम्रो बुझाइ हो हैन। तपाईले राजा फालियो भन्नु हो नि, राजा फाल्नु मात्र यहाँ समस्याको समाधान होइन हैन। अझै पनि अवशेषता छ नि त हैन। राजा फालेर मात्र समस्याको समाधान भएको छैन। अर्को कुरा के हो भने संविधानमा भएका जुन तपाईले 17,000 को बलिदानीको कुरा पनि, त्यसो भए यो अन्तरिम संविधान 2063 लाई तपाई हामीले पल्टाएर हेरौँ न त। यहाँ यसको प्रस्तावनामा के लेखेको छ भन्ने कुरा हुन्छ। यहाँ मैले हाइलाइट गरेको छु हैन। जस्तो यो चाहिँ प्रस्तावनामाथि लेखिएको छ। संविधानको प्रस्तावना जस्तो पहिलो, दोस्रो, तेस्रो, चौथो प्यारामा अथवा प्याराग्राफमा चाहिँ के लेखिएको छ भने नेपाली जनताको आफ्नो लागि आफै संविधान बनाउन पाउने हैन आधारभूत अधिकारको प्रत्याभूति गरेको छ स्पष्ट साथ। त्यो भनेको के हो भने विश्वव्यापी संविधानवाद अनि लोकतन्त्रमा चाहिँ के हुन्छ भने जनताले आफ्नो संविधान लेख्न पाउनुपर्छ भन्ने हो। 2072 सालको संविधान यो जनताबाट लिखित संविधान नभएर यो चाहिँ के हो भने 2-3 जना टाउकेहरूले चाहिँ बनाएको संविधान हो भन्ने कुरा यसका चाहिँ त्यति बेला पनि विभिन्न ह्युमन राइट्सहरूले पनि हैन बोलेका छन् हैन। र यो संविधानलाई चाहिँ यसको सर्वस्वीकार्यताको खोजी गर्दाखेरि इन्टरनेसनलले पनि वास्तवमै भन्ने हो भने निकै यसलाई चाहिँ अन्कनाएको थियो। कारण के थियो भन्दाखेरि जनताको संविधान चाहिँ हुनुपर्छ भन्ने हो। र अर्को कुरा के हो भने यो संविधानलाई चाहिँ संशोधन गर्न त सकिने व्यवस्था त हो, तर संशोधन पनि त गरिरहेको छैन, आवाज उठिरहेको छ। अथवा ऊ चाहिँ के गरे उसले चाहिँ आज यो संविधानलाई
चाहिँ उत्कृष्ट बनिरहेको छ हैन। जस्तो अन्तरिम संविधान 2063ले जुन कुरा चाहिँ प्रदत्त गरेको छ, त्यो अधिकार प्रदत्त गरेको छ, त्यो अधिकारलाई हैन जस्तो 2064 मा भएको पहिलो संविधान सभाको निर्वाचन पश्चात हैन जुन परिघटनाहरू घटे, त्यो भनेको के हो भने त्यतिखेर जुन अन्तरिम संविधानले निर्दिष्ट गरेका 62-63 को आन्दोलन जनआन्दोलनले चाहिँ एउटा भनौँ न बाट प्राप्त उपलब्धि र त्यतिखेर भएका सहमति र त्यतिखेरका विज्ञहरूको सल्लाह सुझाव, जनताको चाहिँ एउटा चाहना हैन र समग्रमा भन्नु पर्दाखेरि विस्तृत शान्ति सम्झौतादेखि लिएर समग्रमा चाहिँ हेर्ने हो भने यो जुन आजको संविधान छ त्यो संविधान ठिक विपरीत भएको छ हैन। जस्तो पहिलो संविधान सभामा धेरैभन्दा धेरै परिवर्तनकारीहरू शक्ति थिए, त्यतिखेर ककस बनेको देखिन्छ, 60% को त ककस देखिएको छ। त्यो ककसमा भनेको बहुसंख्यक को थियो भन्दाखेरि यो देशका मूलवासीहरू नै थिए, ती समुदायबाट रिप्रेजेन्ट गरेकै थिए, उत्पीडितहरूबाट रिप्रेजेन्ट गरेका थिए है। तर ती रिप्रेजेन्ट गरेका मान्छेहरूलाई के गरियो त भन्दाखेरि एक किसिमले भन्ने भने उनीहरूको आवाजलाई सुनिएन, उनीहरूलाई थुनियो, अथवा उनीहरूलाई चाहिँ त्यतिखेर संविधान आउन नदिनको लागि जस्तो हाम्रै टाउको मुख देखाएर मखुण्डो देखाएर हैन सुभाष नेम्बाङ अब स्वर्गीय भइसके हैन, सुभाष नेम्बाङलाई चाहिँ सभा त्यतिखेर सभाध्यक्ष बनाएर हैन उनलाई टाउको देखाएर त्यतिखेर जुन हरकत गर्यो नि त्यो अन्तिम समयसम्ममा पनि संविधान जारी गर्न सकेन भनेर चाहिँ उनीहरूले बनायो हैन। तर त्यतिखेर उनीहरूले गरेका चलखेल र षड्यन्त्रलाई चाहिँ हामीले बुझ्ने हो भने, त्यसको भित्री कुरा बुझ्ने हो भने, जुन एउटा चाहिँ युगले एउटा परिवर्तनमा आएको थियो, त्यो युग परिवर्तन गर्नुपर्छ भन्दाखेरि आखिरमा त्यो परिवर्तनकारी समूहहरूलाई चाहिँ हराउनको लागि दोस्रो संविधान सभा होस् भन्न चाहना यिनीहरूको थियो। त्यो बमोजिम दोस्रो संविधान सभा गराए। अनि त्यो पहिला संविधान सभामा चाहिँ जुन चाहिँ मान्छेहरूले जितेर गएको परिवर्तनकारी शक्तिहरू, ती परिवर्तनकारी शक्तिहरू त दोस्रो संविधान सभा निर्वाचित हुन सकेन, हारेर गए। किन हारे त भन्दाखेरि त्यतिखेर संविधान दिन्छौँ भनेको थियो नि त, तर दिन सकेन हैन। त्यो त बेकुफ भयो हैन, उनीहरूले त एउटा विश्वासघात गर्यो भन्ने बुझाइ भयो मान्छेमा पनि। त्यो भइसकेपछि उनीहरू जितेर नगइसकेपछि अब फेरि पुरातनवादी शक्तिहरू नै बिउतेर आएपछि त्यही शक्तिले फेरि अन्ततः 2072 को संविधान लेख्यो। कृष्ण प्रसाद सिटौला, बाबुराम भट्टराई हैन, उनीहरू होइन त मुख्य चाहिँ संविधानका उहरू, संविधान जस्तो संविधान सभाका चाहिँ के अरे संवैधानिक समितिका सभापति अथवा त्यो संविधानको चाहिँ ड्राफ्ट गर्नेहरू बाबुराम भट्टराई हैन, कृष्ण प्रसाद सिटौला हैन, यिनीहरूले के गरे त भन्दाखेरि अन्ततः धर्मनिरपेक्षमा पनि त्यसको परिभाषा बदलिदियो हैन। त्यस कारणले गर्दाखेरि यो संविधान के छ भन्दाखेरि यो 2072 को संविधान चाहिँ अन्ततको त फेरि प्रतिगामी बन्यो हैन। यो प्रतिगामी बन्यो, यो नक्कली बन्यो। संघीयताको सवाल, संघीयताको कुरा छ, यो संघीयता पनि नक्कली बनेर आयो हैन। आज जनताले चाहिँ नागरिकले चाहिँ आन्दोलन गरिरहेको छ हैन, मान्छे मारिरहेको छ, मरिरहेको छ हैन। अहिले चाहिँ विभिन्न चाहिँ प्रकारको आन्दोलनहरू चलिरहेको छ, संघर्षका चाहिँ आन्दोलनहरू चलिरहेको छ। त्यो के कारणले त भन्दाखेरि हिजो यो कुराहरू त्यतिखेरै समेटिएको भए, त्यतिखेरै सबै कुरा आएको भए यी समस्याहरू चाहिँ आज बल्झिन्थेन नि हो। आज गोरुकाण्डको गाईकाण्डको कुरा आउँदैछ। यी समग्रमा के हो भने एउटा चाहिँ जुन युगले एउटा परिवर्तन खोजेको थियो, त्यो युग परिवर्तनको जुन चाहना थियो, त्यो चाहनाहरू नभएकै कारणले गर्दाखेरि यो संविधान च्यात्नु पर्ने, जलाउनु पर्ने अवस्थाहरू आयो हैन। अब यो नेपालको संविधानलाई चाहिँ पुनर्लेखन नगरेसम्म हुँदैन। जुन संविधान जल्यो, संविधान त जलिसक्यो, धुजा भइसक्यो। अब कस्तो खालको संविधान चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठनले लेख्न चाहन्छ हैन। नेपालको एउटा चाहिँ परिवेश हैन, यहाँको चाहिँ समग्र नागरिकहरूलाई सम्बोधन गरिएको संविधान लेख्नुपर्छ भन्ने कुरा हो के समग्रमा। जस्तो अहिले के हो भने जुन एउटाका यहाँका उत्पीडितहरूको कुरा छ, पुरातनवादीको कुरा म भनिरहेको छैन, यहाँ उत्पीडितहरूको कुरा छ। पुरातनवादीहरू त चाहन्छन् नि त अर्कै कुरा चाहन्छन्। हामी त्यो चाहनाले फेरि त्यो चाहिँ
गर्न खोजे भन्ने कुरा होइन। हामीले चाहेको कुरा के हो भने नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सक्कली रूपमा चाहिँ हुनु पर्यो हैन, अनि जनताका सवालहरू सम्बोधन हुनु पर्यो हैन, कि नेपालका चाहिँ 91 लाख त आदिवासी जनजाति भनेर जो सूचीकृत भएका आदिवासी जनजाति मात्र 91 लाख छ भनेर त स्पष्ट छ, तथ्याङ्कले नि त्यो बोल्छ भने त्यो बाहेक पनि यहाँका चाहिँ पिछौडे भनेर चाहिँ पिछडिएका जाति भनेर समुदाय भनेर भनिएको छ त्यहाँ संविधानमा हैन, हो उनीहरूको पनि त एउटा मुक्तिको कल्पना त हुन सक्नु पर्यो नि त, हो त्यो आज भएका छैन। त्यसले गर्दाखेरि समग्रमा के हो भने समानता स्वतन्त्र भातृत्व न्याय पूर्ण संविधान लोकतान्त्रिक संविधान हैन, पूर्ण धर्मनिरपेक्ष हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अहिलेको जुन संविधान छ अन्तरिम संविधानले जुन व्यवस्था गर्यो, अन्तरिम संविधानले चाहिँ स्पष्ट साथ के भनेको थियो भने बहुजाति बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक विशेषतायुक्त समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्र अखण्डता राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टि रूपमा राष्ट्र हो भनेर चाहिँ भनेको छ। त्यसमा पनि नेपाल राज्य नेपाल एक स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष समावेशी र पूर्ण लोकतान्त्रिक राज्य हो भन्यो। तर यो संविधानमा के लेखियो भन्दाखेरि तपाईले म कम्पेरिटिभ तुलना गरिदिन्छु, यो संविधानले लेखिएको छ कि धर्मनिरपेक्ष भन्ने चाहिँ यहाँ जस्तो नेपाल राज्य भन्ने छ, यसको परिभाषा छ नि, यो परिभाषामा के भन्यो त भन्दाखेरि नेपाल राज्य भन्नाले चाहिँ नेपाल स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष समावेशी लोकतन्त्र समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणराज्य गणतन्त्रात्मक राज्य हो। स्पष्टीकरणमा यस धाराको प्रयोजनका लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृति सम्झिनुपर्छ भनिसकेपछि त यो भनेको के हो भने वर्तमानमा चलिरहेको हिन्दू भन्न खोजेको हो नि त। अन्तिममा घुमाइफिराइ होला सनातनको चाहिँ विभिन्न व्याख्या होला, तर बुद्धको अनुसार व्याख्या हेर्नुहुन्छ भने किनभने सबैभन्दा पहिलो त बुद्धको चाहिँ पाली ग्रन्थलाई हामीले हेर्नु पर्यो। पाली ग्रन्थमा हेर्नुहुन्छ भने सनातन भनेको चाहिँ के हो त भन्दाखेरि बुद्धले चाहिँ आफ्नो धर्मको आफ्नो धम्म आफ्नो जुन आफूले चाहिँ प्राप्त गरेको ज्ञानको कुरालाई चाहिँ उहाँले कसरी त्यसलाई जस्टिफाई गर्नुभयो त भन्दाखेरि जस्तो म सबै होइन, म सर्वैसर्व होइन, म भगवान होइन भनेर बुद्धले भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने यस धम्म सनातन भन्नुभयो। भन्नुको मतलब चाहिँ यस धम्म सनातन भनेको चाहिँ त्यसको जस्टिफिकेसन चाहिँ के थियो त भन्दाखेरि म भन्दा पनि थियो, यो त बुद्ध भनेको त म भन्दा अगाडि नै थियो हैन, एकदम त्यो खालको चाहिँ उहाँले जस्टिफाई गर्दाखेरि चाहिँ त्यो प्रयोग आयो। त्यो अहिले पछिल्लो समयमा पहिला त हिन्दू भन्थ्यो नि त, तर हिन्दू जस्तो पृथ्वीनारायण शाहले पनि असली हिन्दुस्तान भनेको हो नि त, त्यतिखेर यो सनातनको कुरै थिएन। तर यो त पछि हिन्दू भनेको चोर डाका लुच्चा लफङ्गा फटा काले काफिर हो भनेर चाहिँ अहिले सर्वत्र व्याप्त रूपमा चाहिँ हिन्दूको बारेमा चाहिँ जुन नकारात्मक चाहिँ अब हो भन्ने कुरा त्यो आइसकेपछि भारतकै दयानन्द सरस्वतीले चाहिँ यसको विरोध स्वरूप र नेपालमा पनि चाहिँ आर्य समाजीहरूले चाहिँ जुन अभियान चलाइसकेपछि पछिल्लो समय चाहिँ अब कसैले आर्य भन्ने, तर त्यसलाई चाहिँ के भने अब यो धर्म चाहिँ के त भने सनातन भन्नेतिर गयो। यो सनातन भन्ने कुरा चाहिँ के हो भने निश्चित रूपमा चाहिँ हामीले हेर्ने हो भने नेपालको चाहिँ जुन धर्म सनातन हो भन्न खोजियो, तर वास्तवमा सनातन के अरे सनातन त हिन्दू त होइन एउटा कुरा। दोस्रो कुरा के हो भने त्यो भन्दा पनि महत्त्वपूर्ण नेपाल सरकारको एउटा चाहिँ आधिकारिक संस्था नै मान्नु पर्यो, नेपाल प्रज्ञा प्रतिष्ठान हैन, त्यो भन्दा अगाडिको परिषद प्रजा परिषद के थियो त्यसलाई नै प्रज्ञा प्रतिष्ठान अहिले बनाएको छ। प्रज्ञा प्रतिष्ठानको बृहत नेपाली शब्दकोशले के बतायो त भन्दाखेरि सनातन भन्नाले त्यसको व्याख्या है, सनातन भन्नाले चाहिँ वर्तमानमा चलिरहेको हिन्दू भनेर बनाइसकेपछि सनातन भनेको के रहेछ त वर्तमानमा चलिरहेको हिन्दू भनेर आयो हैन। वर्तमानमा चलिरहेको हिन्दू भनेपछि यहाँ चाहिँ अहिले संविधानमा के छ त भन्दाखेरि यहाँ स्पष्ट त यो हिन्दू नै हो त भन्नेन, तर सनातनको मतलब चाहिँ हिन्दू नै हो भन्ने त छ। अहिले पनि त्यो बुझाइ हो, अहिले पनि त्यो व्याख्या हो, अहिले पनि त्यो व्याख्या हटेको छैन कि संविधानमा चाहिँ सबै धर्मावलम्बी हो भनेर चाहिँ आउनु पर्यो, त्यो त आएन नि त। भनिसकेपछि यो चाहिँ नेपाल वर्तमानमा पनि हिन्दू नै छ। अर्को कुरा चाहिँ जस्तो
राष्ट्रिय जनावर गाई राखिएको छ हैन किनभने गाई हिन्दूको लागि पवित्र हो आफ्नो ठाउँमा छ तर यो कुरा आज संविधानमा ल्याएर चाहिँ फेरि विवादित बनाएर राख्नु भनेको अथवा ती एकल धर्मलाई नै इंगित गर्नु हो हैन यहाँको चिन्ह छ जस्तो धारा 7 मा सरकारी कामकाजको भाषाको कुरा छ किनभने यो मूलभूत रूपमा चाहिँ हैन माथि उल्लेख भएका कुराहरू मूल चाहिँ धारामा रहेका कुरा म गर्दै छु अब यो कुराहरू आज पनि हिन्दुत्वकै प्रतिनिधित्व गर्ने स्थिति देखिन्छ जस्तो हामीले चाहिँ अर्को कुरा के भने राष्ट्रिय झण्डाको सवालमा हैन अनि त्यसपछि राष्ट्रिय चाहिँ रङको सवालमा हैन निशान छाप अथवा त्यो सरकारको जुन आधिकारिक लोगो छ त्यो लोगोको सवालमा जुन एक धर्म एक भाषालाई नै प्रतिनिधित्व गराइएको छ अब समग्रमा भन्नु पर्दाखेरि अरु जस्तो यो संविधानमा के लेखिएको छ भन्दाखेरि अन्य पनि धेरैहरु छन् नागरिकताको सवाल छन् हैन त्यसपछि के भन्छ शासकीय स्वरूपको सवालहरु छन् अहिले पनि संघीयताको सवाल अहिले पनि चाहिँ पूर्णता त्यो संघीयताको सवाल एउटा चाहिँ नक्कली एउटा केन्द्र प्रशासित संघीयता त छ तर त्यो संघीयताले हुँदैन पूर्ण रूपको चाहिँ संघीयता हुनुपर्छ भन्ने कुरा डिमान्डहरु हिजो पनि थिए आज पनि भइ नै रहेका छन् आन्दोलन भइरहेका छन् त्यसमा चाहिँ अब आवश्यक जनताको मागहरु सम्बोधन हुनुपर्छ भन्दाखेरि त्यो कुराहरु आज दमन गरेर राखेको छ अर्को कुरा के हो भन्दाखेरि जस्तो यो संविधानमा खस आर्य भनेर चाहिँ जो संविधानमै त्यसरी व्याख्या गरिएको छ खस आर्य भन्नाले चाहिँ ब्राह्मण क्षेत्री ब्राह्मण ठकुरी सन्यासी भनेर चाहिँ त्यहाँ परिभाषित गरेको छ त्यसरी परिभाषित गर्नुले के देखाउँछ त भन्दाखेरि त्यसले त सिधै एउटा चाहिँ रेशियल डिस्क्रिमिनेसन फेरि सधैँभरि राख्ने भयो हैन अनि त्यो चाहिँ जुन खस आर्य भन्ने बित्तिकै चाहिँ एउटा सर्वोच्चता संविधानमै खस आर्यको चाहिँ सर्वोच्चता देखाउन खोजियो हैन यसले गर्दाखेरि पनि यो विभेदकारी छ अर्को कुरा यसले के सिर्जना पनि गर्यो त भन्दाखेरि जस्तो एउटा चाहिँ आर्य खस ल ठीक छ हैन उ पिछडिएको छ भने त्यसलाई पहिचान गरेर आइडेन्टिफिकेसन गरेर उसलाई एउटा चाहिँ उसको अधिकारको लागि चाहिँ एउटा रक्षा गर्नु उसको रिप्रेजेन्टेसनको सवाल त्यो ठीक होला तर खस आर्य भनेर चाहिँ गोलमटोल गरेको छ त्यसमा पनि आर्यहरूले नै आज सबै चीज खसलाई पनि डोमिनेसन गरेर खसको भाग समेत आर्यले खाएको छ अझै उ कोटा पनि आफैले हसुरेको छ भने चाहिँ आफै आरक्षित भएर बसेको छ जबकि आरक्षित कसलाई गराउने भन्ने कुरा हुन्छ नि त्यो आरक्षित भनेको त यो देशका उत्पीडितहरूलाई अथवा चाहिँ 400 वर्षदेखि शोषण उत्पीडन अथवा आफ्नो माटो भूमि हर कुरा चाहिँ धर्म लिपि संस्कार संस्कृति लुटिएकाहरूको लागि हो नि त त्यो रिप्रेजेन्टेसन आरक्षण जस्ता सवालहरू कोटा जस्तो सवालहरू त तर आज फेरि आफैले नै आरक्षित गरेर राखेको छ हैन हो यो संविधानले त्यो कार्यहरू गरेका छन् जस्तो यही संविधानमा पनि अर्को पनि के हो भन्दाखेरि जस्तो खस आर्य भन्नाले चाहिँ सामाजिक रूप के रे चाहिँ सामाजिक रूपमा हैन विभेदमा परेको भनेको छ सामाजिक रूपमा खस आर्य विभेदमा छैन हैन सामाजिक रूपमा विभेदमा छैनन् सांस्कृतिक रूपमा विभेदमा छैनन् हैन धार्मिक रूपमा विभेदमा छैनन् विभेद कहाँनेर हो त भन्दाखेरि विभेदमा त आज जुन संविधानको चाहिँ प्रचलित कानुनले चाहिँ जुन डेफिनेसन गरेको छ दलित भनेर दलित प्रचलित अहिलेको चाहिँ व्यवस्था अहिलेको परिस्थिति अहिलेको सामाजिक व्यवस्थाको कारणले गर्दाखेरि उ सबैभन्दा तल्लो जाति नीच जाति हो भन्ने चाहिँ अहिले पनि उले अपमान भोगिरहेको छ हैन अनि चाहिँ एउटा अल्पसंख्यक धर्मावलम्बीले चाहिँ यो देशमा चाहिँ के भइरहेछ त भन्दा उले एउटा चाहिँ काहीँ न काहीँ अन्याय भोगिरहेको छ अनि अर्को कुरा के सांस्कृतिक रूपमा हैन विविधता छ ती सांस्कृतिक विविधता भएकोहरु प्रति आज पनि राज्यले चाहिँ काहीँ न काहीँ डोमिनेसन गरिरहेको छ भाषिक रूपमा डोमिनेसन गरिरहेको छ जातीय रूपमा चाहिँ डोमिनेसन गरेको छ के हैन यो संविधान त अहिले हेर्दाखेरि त राम्रो नै देखिन्छ समग्रमा हेर्दाखेरि त अहिले हेर्नुहुन्छ भने यो संविधानका धारा 11 वटा धाराले चाहिँ यो विरोध गर्छ भनेर चाहिँ संविधानका चाहिँ विषयमा त्यसको अनुसन्धान गरेरै भनिरहेको छ हैन अधिवक्ताहरू कानुनविदहरूले भनिरहेको छ हैन अब बहिष्करण गरिएको कुराहरू छन् हैन सयौं धाराहरूले चाहिँ बहिष्करण गरेको धाराहरू छन् अहिले संविधानको हामीले एक्सरे गरेर हेर्यौं भने यो संविधान कति हामी प्रति चाहिँ एउटा उदार छ त भन्ने कुरा हो के हो त्योसँग सम्बन्धित हो तर आज यो संविधान त्यो
हामीप्रति चाहिँ उदार छैन है। अझै पनि यो देशलाई चाहिँ हिजोकै पुरातन शक्तिमा फर्काइएको छ है। जुन अन्तरिम संविधान र नेपालको संविधान छ, मेरो हातमा दुईटा छ, तर यो जुन अन्तरिम संविधान भन्दा पनि यो गए गुज्रेको संविधान चाहिँ यो हैन। यो संविधानसम्म मात्र लेखिएको, यो संविधानले निर्दिष्ट गरे अनुसार मात्र लेखिएको भए पनि धेरै कुराहरू चाहिँ धेरै उपलब्धिहरू हासिल हुन्थ्यो। तर यो संविधान जो अन्तरिम संविधानलाई विस्थापित गरेर आएको यो संविधान छ, यो संविधान भन्दा यो संविधान के छ, 90% चाहिँ के छ त भन्दाखेरि झुट छ। यो संविधानले आज पनि हामीलाई चाहिँ पाखा लगाएको छ। त्यसकारणले गर्दाखेरि यो संविधान होइन, यो के अरे चाहिँ त्यतिखेरका पुरातन शक्तिहरू अहिले पनि भनिरहेछन् संविधान किन चाहिँ पूर्ण रूपले चाहिँ समग्रमा आएन भन्दाखेरि के अरे चाहिँ काङ्ग्रेसको पनि त्यहाँ आउनु पर्यो रे, एमालेको पनि आउनु पर्यो रे हैन, चाहिँ अब माओवादीको त आउनै पर्यो हैन, अनि राजावादीको पनि आउनु पर्यो भन्ने कुरा आयो नि त। तर जनताको भावना, उनीहरूले चाहिँ जुन एउटा सङ्घर्ष र बलिदानी दिएका थिए, त्यो भावनालाई यसले कदर गरेन। कुरो यही हो। एकदम। अब जुन संविधान जलाइसक्नुभयो, विकल्प नि जलाउनु हो होइन। यस्तो विकल्प त अनेक हुन सक्छन् हैन, यो पनि एउटा विकल्प हो। हामीले विकल्प रोज्यौँ र संविधान के अरे चाहिँ जलायौँ। लेख्नलाई पनि तयार हुनुहुन्छ हैन? लेख्न त अब सङ्घर्षको बाटोहरू छन्, लेख्नुपर्छ, अब आउँदैछ। अनि त्यसको लागि चाहिँ अब सबै एकजुट हुनुपर्छ। जस्तो हामीले मात्र लेख्ने भन्ने कुरा होइन, लेख्ने भनेको नेपाली नागरिक जनताले चाहिँ लेख्ने हो हैन, त्यसमा सबै एकजुट भएर लेख्ने हो अथवा पूर्ण लेखन गर्ने हो। कुरा के आछ भने नि पूर्ण लेखन भन्दा संशोधन गरे ठिक हुने थियो हैन। पूर्ण लेखन गर्दाखेरि यहाँ चाहिँ संघीयता जाने हो कि होइन, धर्मनिरपेक्षता जाने हो, जस्तो पूर्ण लेखन गर्दाखेरि हाम्रो विमति के हो भने संघीय लोकतन्त्र जाने हो कि हाम्रो कुरा पनि आएको छ। जस्तो आम नेपाली नागरिकको विमति के हो भने विमति भनेको संघीयताको विमति होइन, लोकतन्त्रको विमति होइन हैन, धर्मनिरपेक्षको विमति होइन, अथवा उपलब्धिमूलक जुन कुराहरू छन् त्यसलाई रक्षा गर्नुपर्छ भन्ने हाम्रो पनि मान्यता हो हैन। जस्तो हाम्रो पनि के हो भने संविधान पूर्ण रूपले हामीले चाहिँ एउटा चाहिँ भनौँ न के अरे चाहिँ जलाउनु पर्छ भन्ने हाम्रो मान्यता पनि होइन हैन, र हामीले त्यसरी चाहिँ पूर्ण रूपले जलाएको पनि होइन। त के हो भने हामीले आंशिक के हो भन्दाखेरि जस्तो जुन हामीले सवाल उठाइरहेको छौँ ती सवालहरूलाई चाहिँ हामीले जलाएका छौँ हैन। जुन सवालहरूले आज पनि एउटा चाहिँ डिस्क्रिमिनेसन गरेको छ भने ती सवालहरू हामीले जलाएका छौँ हैन। तर कतिपय आवश्यकता छन्, ती आवश्यकताहरूको रक्षा गर्नुपर्छ भन्ने हाम्रो पनि मूलभूत मान्यता हो हैन। तर अर्को कुरा के पनि हो भन्दाखेरि रिराइट नै किन गर्ने भन्ने कुरा हुन्छ नि। जस्तो संशोधन भनेको त एउटा धारा त होला, तर एउटा धारा संशोधन गरेर पुग्नेवाला छैन नि त, रिराइट नै गर्नुपर्ने अवस्था छ। किन भन्दाखेरि जस्तो एउटा धारा मात्र संशोधन, एउटा धारालाई मात्र भए त संशोधन गर्दा नि पुग्छ, तर धेरैवटा च्याप्टरहरू चाहिँ यहाँ के छ त भन्दाखेरि गलत छ। अब त्यो गलतलाई त हामीले गर्दाखेरि त त्यो त रिराइटमै जान्छ नि त हैन। तर एउटा चाहिँ कानुनी भाषामा त्यसको जहाँसम्म लाग्छ रिराइट गर्नु भन्नु र संशोधन गर्नुमा उस्तै नै होला सायद हैन। जस्तो कम्प्लिटली चाहिँ यसलाई रिजेक्ट गरेर अर्को बनाउने भन्ने कुरा त होइन। रिराइट भनेको त त्यसैमा चाहिँ एउटा जुन एउटा च्याप्टरमा चाहिँ त्यहाँ गलत छ भने त्यसलाई रिराइट गर्नु हो नि त। त्यस कारणले गर्दाखेरि यो रिराइट भन्नुको अर्थ चाहिँ फेरि पूर्ण संविधानै पूर्ण रूपमा चाहिँ समाप्त पारेर त्यसलाई चाहिँ विस्थापित गरेर अर्को संविधान ल्याउने भन्ने होइन के, तर यसलाई रिराइट गर्ने भनिएको। रिराइटको मतलब चाहिँ हामीले चाहिँ त्यसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ हैन। अब फेरि कतिले चाहिँ बुझ्नु होला कि यो संविधान त चाहिँ पूर्ण रूपमा चाहिँ हैन, यो त नयाँ आउने हो कि खतमै बनाएको भन्ने कुरा बुझ्नु होला। तर त्यसो नभएर यो चाहिँ एउटा चाहिँ रिराइट गर्नुपर्छ भन्नेको चाहिँ पूर्ण लेखन हो। पूर्ण लेखन भनेको चाहिँ यो जुन कुराहरू छन् ती विभेदकारी कुराहरूलाई चाहिँ प्रावधानहरूलाई चाहिँ हटाएर त्यसमा चाहिँ अर्को राइट गर्नुपर्छ भन्ने कुरा हो। संविधानले जुन कुरा विभेद गरेको छ यो देशको भूमिपुत्र मूलवासीहरूलाई विभेद गरिराखेको छ भन्ने राख्दाखेरि त्यो संविधान लेख्ने बेलामा र त्यो संविधानलाई चाहिँ जब जनताहरू समक्ष ल्याउने बेलामा त मूलवासीहरू नि थिए हैन, त्यतिखेर विरोध पनि भयो, यादवहरू पनि थिए, त्यतिखेर विरोध पनि भयो, माग पनि थिए हैन। उहाँहरूले नि जनता समक्ष चाहिँ संविधानलाई ढोगी ल्याएको हो नि त हैन, ल्यायो त्यो एउटा देखाउनको लागि ल्यायो हैन। अब सुभाष नेमाङलाई प्रयोग गरेर ल्यायो, डाक्टर रामवरण यादवलाई चाहिँ राष्ट्रपति थिए उनलाई प्रयोग गरेर ल्याइयो, किनभने
विश्वमा चाहिँ के हुन्छ भन्दाखेरि यो शैव स्वीकृति हुनको लागि सबैको हो कि होइन भन्ने बनाउनको लागि चाहिँ सबैको प्रतिनिधित्व त्यहाँ देखाउनु पर्ने थियो। त्यही भएर सुभाष नेमा अहिलेको तपाईले हेर्नु हो भने राष्ट्रपति पनि बाहुन छ, प्रधानमन्त्री पनि बाहुन छ, के अरे सभामुख पनि बाहुन छ, राष्ट्रिय अध्यक्ष पनि बाहुन छ नि त, होइन? तर त्यतिखेर के गर्यो, सबै मिलाएर ल्याएको जस्तो त देखायो नि त। किन त्यतिखेर संविधान जारी गर्नु थियो, होइन? देखाउनु थियो विश्वलाई। अनि यहाँ चाहिँ झुट काम गर्नु थियो। उनीहरू हाम्रो मान्छेको अनुहार देखाएर मखुण्डको रूपमा प्रयोग गरेर संविधान ल्याउनु थियो, ढोगेर ल्यायो, देखायो, होइन? त्यो के अरे उनीहरूले चाहिँ देखाउनु पर्ने, नाटक गर्नुपर्ने त काम त सकाइसक्यो। अहिले त अब पहिला समावेशी थियो, सबैको सर्वस्वीकार्य भन्यो, तर अहिलेको तपाईले अभ्यास हेर्नुभयो भने सबै बाहुनै बाहुन छ त, होइन? तलदेखि माथिसम्म सबै बाहुन हो, प्रमुख जति सबै कार्यकारिणी भूमिकामा सबै बाहुन छ, होइन? हो, त्यस कारणले गर्दाखेरि यो जुन 72 को संविधानको कुरा गर्दाखेरि 2072 असोज 3 गते संविधान जारी हुनुभन्दा त्यसको 2 दिन अगाडि 1 गते, होइन, मङ्गोल नेसनल अर्गनाइजेसन तत्कालीन समयमा त्यतिखेर प्रेस विज्ञप्ति जारी गरेको छ। त्यतिखेर चाहिँ यो संविधान षड्यन्त्रकारी हो, विभेदकारी हो भनेको छ त्यहाँ, होइन? अहिले पनि हामीसँग डकुमेन्ट छ, होइन, इभिडेन्स छ। त्यो त हाम्रो त मरेको छैन नि त, होइन? त्यतिखेर संविधान जारी भएकै दिनदेखि तराईमा ब्ल्याक आउट भनेर चाहिँ गरेको होइन। यहाँ काठमाडौँमा दीपावली मनाउँदाखेरि पूर्वी नेपालतिर चाहिँ पुरै चाहिँ के अरे अँध्यारो भनेर चाहिँ त्यतिखेर भनिरहेका थिएनन्। तराईमा त्यसपछिका चाहिँ आन्दोलनहरू तपाईँले देख्नुभयो नि त, होइन? त्यतिखेर के भएन? तराईमा चाहिँ 6 महिनासम्म 6-7 महिनासम्म चाहिँ त्यहाँ चाहिँ निरन्तर आन्दोलन भयो। भारतले नाकाबन्दी लगायो। ती सबै के हो भने राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरू त्यसरी सिर्जना भएर नेपालमा त्यतिखेर पनि विरोध नभएका होइनन्, मधेस आन्दोलन नभएको होइनन्। तर अब त विरोध पश्चिमतिर भएन, होइन? अहिले पनि छ नि त, मान्छेका चाहिँ फरक मतहरू त अझै पनि छन्, होइन? तर उपयुक्त वातावरण पाएको खण्डमा ती कुराहरू समाधान हुन्छ, हुनुपर्छ भन्नेमा चाहिँ धेरै मान्छे सहमति छन्। अहिले पनि यो संविधान जलिरहँदाखेरि पनि त, होइन, धेरै मान्छेले त्यसको चाहिँ किन त्यसको समर्थन किन जनायो होला त भन्दाखेरि समर्थन त अहिले धेरै मान्छेहरूले चाहिँ जनाइरहेका छन्। संविधान पूर्ण लेखन हुनुपर्छ भनिरहेका छन्। हामीले मात्र बोलेका छैनौँ, विज्ञहरू आफैले बोलिरहेका छन्, कानुनविदहरू संविधानविदहरू बोलिरहेका छन्, छैनन् र? काहीँ न काहीँ यो संविधान त्रुटि छ। हुन त संविधान सुनकै अक्षरले लेखौँला, त्यो लेखे पनि काहीँ न काहीँ त त्रुटि त हुन सक्लान्, तर जनताको आवश्यकतालाई चाहिँ समय सापेक्षित सम्बोधन गर्न सक्नु चाहिँ ठुलो कुरा हो। भारतमा 1948 मा लेखिएको संविधान चाहिँ 1950 देखि चाहिँ कार्यान्वयनमा आएपछि आजसम्म कयौं पटक संशोधन भयो, तर भारतको संविधान आज संसारको उत्कृष्ट संविधान मानिन्छ, होइन? नेपालमा भारतसँगै नेपालमा 2004 सालमा संविधान लेखियो, होइन? जस्तो 2004 सालमा भारतमा लेखिएको संविधान आज चाहिँ त्यति नै राम्रो जन समय सापेक्षित त्यहाँ चाहिँ सुधार गर्दै ल्याएका छन्, संशोधन गर्न ल्याएको छन्। तर यहाँ कतिवटा संविधान छ, होइन? त्यस कारणले गर्दाखेरि बेलामा समयमा त्यसको होइन सही तरिकाले सम्बोधन गर्न सकेन भने संविधान त च्यातिन्छ, जल्छ, त्यसको खतम हुन्छ नि। त्यस कारणले गर्दा संविधानको आयु त्यसलाई चाहिँ साँच्चीकै एउटा गतिशील एउटा दस्तावेज बनाउने र जनताको एउटा चाहिँ दस्तावेज बनाउने हो भने त्यो के हुनुपर्छ भने गतिशील बनाउनुपर्छ। तर शासकहरू त सुनकै अक्षरले लेखिएको भनेर बनाएर बसिया छन्, संशोधनै गर्दैनन्, होइन? संशोधन गर्छौँ भनेर कतिलाई चाहिँ सहमतिमा ल्याउने अनि लास्टमा चाहिँ संशोधन नगर्ने, त्यस्तो खालको त भइरहेकै हो नि त, हामीले देखेका छौँ नि। ठिक छ, अब भने जीवनजी हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा केही छ भने हजुरको भनाइ राखिदिनु होला। सर्वप्रथम त म के भन्न चाहन्छु भने नेपालको संविधान 2072 पूर्ण लेखन हुनैपर्छ, होइन? र यहाँका आम नागरिकको र अथवा जनताको विश्वव्यापी संविधानवाद लोकतान्त्रिक एउटा चाहिँ जुन देशहरूमा चाहिँ जुन अभ्यास हुन्छ त्यो अभ्यास अनुरूप नेपालको संविधान पनि पूर्णलेखित भएर चाहिँ फेरि समग्र जनताको न्याय, समानता, अधिकार, हैन लाई चाहिँ सुनिश्चित गर्नुपर्छ र सबैलाई चाहिँ एउटा चाहिँ न्याय दिनुपर्छ भन्ने कुरा चाहिँ म फेरि पनि जोडदारका साथ म यसलाई उठाउन चाहन्छु र सबैले चाहिँ यो संविधानलाई पूर्ण लेखन गर्नुपर्छ भन्ने आवाजलाई सम्पूर्ण देश विदेशमा छरिएर बस्नु भएकाले पनि साथ दिनुहुनेछ भन्ने मलाई अपेक्षा लिएको छ। धन्यवाद। समय र संवादको लागि यहाँलाई धेरै धेरै हस्, धन्यवाद।